ल यो माछा समातेको हुनाले यहाँ चेकिङ आएको छ। यो खै यति 20 कति साइज हुनु पनि रहेछ। या गुड, आई एम जस्ट टेकिङ। या नाउ दैट्स राइट, व्हाट्स योर नेम? आई एम डेनियल। डेनियल, नाउ आई एम डाइवर डेनियल। ओके, I'm just going to speak to you. Okay, here's the officer. We got a query here. ल यसरी चेकिङ आउँदो रहेछ, सतर्क हुनुपर्छ है, फाइन पर्छ। एउटा फिसिङ रड कि दुईटा? कुन चाहिँ युज गर्नुभयो? दुईटा युज गर्नुभयो कि एउटा? हि युजिङ ओन्ली वान, बट हि गट टु रड, बट हि युजिङ ओन्ली वान। And one hook, huh? One hook or two hooks? One hook. Sorry, checking out, sorry. बाबालाई देखेको त होइन यो भन्छ।